गोत्रहरू पर्दछन्। यसलाई जानिराख्नु होला। पिता माता च पत्नी च दुहित्रा भगिनी तथा पितृमातृ स्वसा चैव सप्तगोत्राणि वै कुल। कुल भनेको कति हो? पिताको गोत्र, बुबाको गोत्र अथवा आफ्नो गोत्र। जस्तै यहाँ हामीले विष्टहरूकोमा कश्यप गोत्र भयो। अब आमाको गोत्र, आमाको गोत्रमा आमा धनञ्जय गोत्रबाट आउनु भएको छ। आमा त मेरो चेली हो, दिदी दिदी भन्नु पर्यो, किन म पनि धनञ्जय गोत्रको हो। त मेरो दिदी आउनु भएको छ यो विष्ट परिवारमा धनञ्जय गोत्रबाट। माताको गोत्र, धनञ्जय गोत्रका पितृहरू पनि मुक्त भए। यहाँ त पिताको त छँदैछ, विष्ट परिवारको कश्यप गोत्र त छँदैछ, धनञ्जय गोत्र पनि मुक्त भए। पत्नी छ, उहाँहरू जुन गोत्रबाट आउनु भएको छ, जस्तै हाम्रो नरेशजीको जहान हुनुहुन्छ, सायद कार्कीको कुलबाट होला, पराशर गोत्रबाट आउनु भएको छ। अर्को उहाँको जेठानी दिदी हुनुहुन्छ, कुन गोत्रबाट? कौशिक गोत्रबाट आउनु भएको छ। त्यस्तै त्यति मात्रै होइन, यो त यो घरको मात्रै हुनुभयो। यहाँ त 6-7 भाइ हुनुहुन्छ उहाँहरू दाजुभाइहरू, कृष्णबहादुर, वीरबहादुर, टेकबहादुर। त उहाँहरूले जहाँ जहाँ विवाह गरेर जुन जुन गोत्रबाट ल्याउनु भयो, ती गोत्रका सबै पितृहरू पनि यहाँ सङ्कल्पित हुनुभएको छ। दिदीबहिनीको फोटो पनि राख्न सक्नुहुन्छ, किनभने कुलका फोटोहरू वरिपरि ल्याएर राखिदिनुहोस्, केही ऊ छैन। किनभने हाम्रो कुलको सबै कुललाई यहाँ सङ्कल्प गरिन्छ। कुल त हाम्रो 7 गोत्र मिलेर भइराखेको छ नि। अनि फुपूहरू जुन जुन गोत्रमा जानुभयो, उहाँका पितृहरू, फुपू फुपाजु, उहाँका सासू ससुरा सबै मुक्त हुन्छन्। अनि यतापट्टि सानी आमा ठुली आमाहरू, मातृस्वसा, आमाका दिदीबहिनीहरू, सानी आमा ठुली आमाहरू जुन जुन गोत्रमा जानुभयो, ती सानी आमा ठुली आमाका पितृहरू पनि यहाँ मुक्त हुन्छन्। यी 7 गोत्र मिलाएर हाम्रो एउटा कुल बन्दछ, जसलाई इष्ट मित्र भनिन्छ, जसलाई बन्धु बान्धव भनिन्छ, जसलाई बान्धव भनिन्छ। बन्धु भनेको दाजुभाइहरू हुन्, बान्धव भनेका यी सबै हुन्। यिनीहरूले हामीलाई बाँधेको छ, यिनीहरूले हामीलाई बाँधेको हुनाले यी सबै बान्धव भए। बान्धव, बन्धनबाट बन्धनस्य भावम इति बान्धव, बन्धनमा अण प्रत्यय लागेपछि बान्धवको उत्पत्ति भयो, ती बान्धव भए। जसरी विष्णुमा अण प्रत्यय लागेर वैष्णव हुन्छन्, शिवमा अण लागेपछि शैव हुन्छन्, वसुदेवमा अण लागेपछि वासुदेव हुन्छन्, पितृमा अण लागेपछि पैतृक हुन्छ। त्यस्तै प्रकारले बान्धव, बन्धनमा चाहिँ अण लागेर बन्धुमा भएपछि बान्धव भए। यी बान्धवहरू जति पनि हाम्रा गोत्रसँग आबद्ध छन्, बाँधिएका छन्, त्यति मात्रै होइन, त्योदेखि पर मित्रका गोत्रका, मित्र त आफू समान मानिएको छ, त मित्रका गोत्रका पितृहरू, त्यति मात्रै होइन, हामीले जसलाई गुरु मान्यौँ ती गुरुका गोत्रका पितृहरू, यी सबै मुक्त हुन्छ। त्यसैले र यो ध्वनिले जहाँसम्म क्षेत्रलाई ढाक्दछ, त्यति क्षेत्रका पितृहरू, सबै पितृहरूको उद्धार हुन्छ। यो घरमा अब पल्लो घर चाहिँ हाम्रो इष्टमित्रको परेन, अर्कै पर्यो। अब उहाँहरूलाई चाहिँ अब होइन हाम्रो मात्रै हो भनेर पनि भएन। उहाँहरूका पनि पितृहरू, यो आवाज ध्वनि जहाँसम्म पुग्दछ, सुन्दछन् पितृहरूले, त्यहाँका पितृहरू सबै मुक्त हुन्छन्। हाम्रो पत्नीका सबै पितृहरू मुक्त भएका छन् आज। र यसरी यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आयोजना गरेर सबै पितृहरूलाई उद्धार गरिदिने सम्पूर्ण विष्ट परिवारलाई हार्दिक कृतज्ञता प्रदान गर्दै हामी कथामा प्रवेश गरिरहेका छौँ। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्दछ। कमसेकम उहाँहरूले हाम्रो आफूका साथसाथै हामी सबैको कल्याण गरिदिनु भएको छ। भागवत जहाँ जहाँ जसले सुन्यो सबैको कल्याण हुन्छ भागवतले।
आगोमा हात राख्दाखेरि जानेर राख्नुभयो भने पनि ढडाइदिन्छ, पोल्दिन्छ, नजानिकन राख्नुभयो भने नि पोल्दिन्छ। भागवत जानेर सुन्नुभयो भने पनि कल्याण हुन्छ, नजानिकन सुन्नुभयो भने पनि कल्याण हुन्छ। सुन्नु त भयो नि, एकपल्ट सुनेपछि कल्याण हुन्छ। त सानो एउटा निवेदन गरौँ यस्तैमा। एकजना घण्टाकर्ण नाम गरेको मान्छे थियो। दैत्य किन भन्ने, मान्छे नै भनौँ उहाँलाई। दैत्य त आसुरी वृत्ति भएको हुनाले दैत्य भनिन्छ, राक्षस भनिन्छ। तर भनेर घन्टी झुन्ड्याएको। एक दिन बिचरा जाँदै थिए, जाँदा जाँदै त्यो घन्टीको रालो चुडिएछ एकपट्टिको। अनि बाटामा त कृष्ण कृष्णको भजन त हुँदै रहेछ, कृष्ण कृष्ण भनेर गाउँदै पो छन्। यो बा हतार हतार कृष्ण नाम त परिहाल्यो कानमा। कान हतार हतार कानमा ठेडी लगाएर भागे। अरू सुनिन्छ भनेर सुनि त हाले, अब बर्बाद भयो। कृष्ण नाम सुनियो। अब कृष्ण नाम सुनेपछि पछि कालान्तरमा सबैले त जानैपर्छ संसार छोडेर। उहाँ पनि जानुभयो, घण्टाकर्ण पनि यमलोकमा पुग्नुभयो। यमराजका दूतहरूले बाँधेर लिएर गए। धर्मराजले चित्रगुप्तलाई बोलाएर सोध्नुभयो, भन्नुहोस् यसले कति पुण्य गरेको छ? महाराज पुण्य त गरेको छैन, पापै पाप गरेको छ। एउटा पुण्य भएछ योबाट, नजानिकन एउटा पुण्य चाहिँ भएछ। के भएछ लु भनिदिनुहोस् त? के भएछ भने यसले नजानिकन मन नगाइकन कृष्ण नाम सुनेछ। होकर तिर्खा हरायो कृष्णको प्रेममा पर्दा अरू रंग सारा फीका लाग्यो, अरू रंग सारा फीका लाग्यो। श्यामको रंगमा डुब्दा हात उठाई करे समर्पण, हात उठाई करे समर्पण। अब के को हो मलाई पीर, सखी फेरि मन यो भएन खेर, सखी फेरि मन यो भएन खेर। साँझ बिहान दौडिरहन्छ, साँझ बिहान दौडिरहन्छ। यमुनाको तीरै सखी फेरि मन यो भएन खेर, भएन खेर, भएन स्थिर। कृष्णचन्द्र भगवानको मन स्थिर हुनु बडा गाह्रो छ। जति गर्दा पनि मन स्थिर हुन अत्यन्तै गाह्रो भएको हुनाले वैदिक ऋचाहरूले पनि हार मानेर अन्तिममा त्यो मनको ज्यादै ठुलो गुणगान गरेर मनसँग निवेदन गरे, हे मन, कमसेकम मेरो मन त मानिँदैन। मनको चाकरी गरेका छन् वैदिक ऋचाहरूले। जाग्रतो दूरमुदैति दैवन्त दुःसुप्तस्य तथैवैति दूरङ्गमान् ज्योतिकान् ज्योतिरेकान् तन्मे मनः शिवसङ्कल्पमस्तु। वैदिक ऋचाले भनेको छ जजाग्रतो दूरम उदैति। जाग्रत अवस्थामा, हामी जागा भएको अवस्थामा, बिउजेको अवस्थामा दूरम उदैति, नजिक बस्दैन तपाईँको मन। तपाईँ भन्नुहुन्छ मसँग छ मन, छैन तपाईँसँग मन, तपाईँको टाढा बस्दछ। लु कसको मन तपाईँसँग आफैसँग बसेको छ भनिदिनुहोस् त, कसैले ठोक्वा गरेर। सक्नुहुन्न भन्न। कहाँ छ छोरो भन्नुहोस् त? कोरिया छ कि अमेरिका छ कि अस्ट्रेलिया छ कि त्यही पुगेको छ मन त?
कहाँ मन नजिकमा बस्दछौँ। हामी यहाँ बसेका मात्रै छौँ शरीरले, मन यहाँ बसेको छैन नि। एकैछिनमा घरतिर पनि पुगिरहेको हुन्छ, इष्टमित्रतिर पनि पुगेको हुन्छ, साथीभाइतिर पनि पुगेको हुन्छ। अनि सबैभन्दा ज्यादा जोसँग रिस उठेको छ नि त्यहाँ चाहिँ झन् छिटो झल्झली त्यहीँ पुगिरहेको हुन्छ क्या। त्यो मराको त मुखै पनि हेर्नु नपर्देखि हुन्थ्यो, त्यो मरीको त भनेर त्यतै पुगेको होला धारघात गरेर। तर मैले हिजो निवेदन गरेँ नि, त्यसो गर्नु हुन्छ भन्नु त हुँदैन। त्यसको फल के हुन्छ? आफैलाई फर्किन्छ। माथितिर हेरेर थुक्यो भने त्यो थुकको छिटो आफ्नै मुखमा पर्दछ, अर्कालाई थोरै पर्छ। कोही छैन तपाईँ भित्रभित्रै मुरमुरिनु हुन्छ, ईर्ष्या गर्नुहुन्छ, रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, त्यसलाई पटक्क भन्नुहुन्छ। उसले त त्यसलाई जान्दैन, त्यसले त त्यसलाई ग्रहण गरेन। त्यसले अनि त्यो त कसलाई हानि गर्ने भयो? तपाईँलाई नै हानि गर्ने भयो। तपाईँ व्यापारी हो नि, जान्नुहुन्छ नि। तपाईँले दिएको वस्तु कसैले लिएन भने त्यो व्यापार, त्यो वस्तु के फ्याँकिदिनुहुन्छ र तपाईँ? फ्याँक्नुहुन्न नि, तपाईँको दोकानमै रहन्छ नि। तपाईँको व्यापार, तपाईँको दोकान तपाईँ मास्न चाहनुहुन्न। तपाईँले कसैलाई दिएको थियो, त्यसले लिएन त अब तपाईँसँगै रहन्छ। तपाईँले कसैलाई ठाडहात गर्नुभयो, ईर्ष्या गर्नुभयो, गाली गर्नुभयो, उसलाई बिचरा थाहा नै छैन, उसले लिनै पाएको छैन, त्यो त तपाईँसँगै डिपोजिट रहन्छ नि। अनि त्यसले गर्ने हानि नोक्सानी त तपाईँलाई नै गर्छ। त्यसै कारणले त्यो काम हामीले गर्नु हुँदैन। कसैको पनि ईर्ष्या स्तुति निन्दाहरू गर्नु हुँदैन। वर्जयत कथाव्रति भनेर हामीले हिजै सुनिसकेका छौँ। सुतले सौनकादिक ऋषिहरूलाई यिनी ज्ञानहरू दिनुभएको छ। सौनकादिक ऋषिहरूले सुतसँग एकपल्ट निवेदन गर्नुभयो, गुरुदेव यो कलियुग आइसकेपछि मान्छेहरू अति दुःखी हुन्छन्। यो समय रूपी सर्पले सबैलाई डसेको छ, कालले। हामी त्यो समय जुन दिन आउँछ त्यो आइसकेपछि हामीलाई टपक्क टिप्छ, लान्छ। कसैको बिन्ती पनि सुन्दैन त्यसले। हामी बग्न सकेनौँ समयमा भने हामी किनारा लाग्छौँ। किनारा लागेका ती रुखका ती कसिङ्गरहरू हेर्छौँ नि, पात पतिङ्गरहरू, बालुवा ढुङ्गा माटोहरू ग्याग्रेन भएर बस्छौँ हामी किनारा लागेर। यदि बग्न सकेनौँ समयमा भने हामी किनाराका त्यो ग्याग्रेन हुन्छौँ, बगरका ग्याग्रेनहरू बन्दछौँ। त्यसैले समयमा हामीले बग्न पनि जान्नु पर्दछ र समयभन्दा अगाडि पनि हामी जान सक्दैनौँ है। नारदजी भन्नुहुन्छ कहीँ पनि शान्ति छैन। मैले कहीँ पनि शान्ति मिलेन, देखिनँ प्रभु। के भएछ? कलिरूपी अधर्मले सबैलाई बाधा गरेछ, सबैलाई बाँधेछ। सत्य छैन, अनि तपस्या पनि छैन, शुद्धता पनि छैन, दया पनि छैन, दान पनि छैन। सबै प्राणीहरू पेट भर्न सक्दाखेरि पुरुषार्थ सम्झिँदा रहेछन्। त्यो पेट भर्नकै लागि अब झुटो बोल्न चाहिँ मूर्खको लक्षण र सज्जनको लक्षणमा विद्वानको लक्षण फरक हुन्छ। विद्वानहरू के गर्दछन्? काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम् व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। व्यसन कुनै कुराहरू खेल्ने, झगडा गर्ने, सुतेर समय बिताउने यो मूर्खको काम हो। विद्वानहरूले त्यसरी समय बिताउँदैनन्। विद्वानहरूले अध्ययन गर्दछन् र अध्ययन गरेको कुरालाई अरूलाई पनि अध्ययन गराउँदछन्, सिकाउँदछन् र समय व्यतीत गर्दछन्। शास्त्रको अभ्यास गरेर सधैँ उनीहरू अध्ययन गरिराखेकै हुन्छन्। जान्ने कुराहरू एकैपल्टमा जानिँदैन। अध्ययन भनेको जन्मिएदेखि जबसम्म मृत्यु हुँदैन तबसम्म हामी केही न केही पढिराखेका हुन्छौँ। यो संसार एउटा पाठशाला हो। यो पाठशालामा हामी पढिराखेका छौँ। घर पनि पाठशाला हो, बजार पनि पाठशाला हो, हाम्रो जीवन पनि पाठशाला हो। जीवन हामीले पढ्दा पढ्दा कहिल्यै पनि हामीले बुझिसकेका हुँदैनौँ। त्यसैले पढ्ने कुराहरू कहिल्यै सकिँदैन। विद्वानहरूले अभ्यास गरिरहन्छन्। नानीहरूलाई मैले सोधेँ, नानी तिमीहरू किन खेलिराखेका छौ? को हौ? कसका छोराछोरी हौ? नानीहरूले भने हामी त बैरागी महाराजका छोराछोरी हौ। बा, बैरागी महाराजका छोराछोरी, नाम चाहिँ बैरागी महाराज, छोराछोरी चाहिँ 1 दर्जन भन्दा ज्यादा। के को बैरागी? भगवानप्रतिबाट बैरागी हो कि क्या हो?
संसारपट्टिको वैरागी होइन, अब भगवानपट्टिको चाहिँ वैरागी, संसारको चाहिँ रागी। भगवानपट्टि रागी भएर संसारबाटको चाहिँ वैरागी भयो भने वैरागी भनिन्थ्यो। तर अब त विरक्तहरू पनि मैले घर परिवार भएको देखेँ। मैले घरमा फेरि घर घरमा अब घरमा श्रीमानको भन्दा पनि श्रीमतीको बोलबाला भएछ हो। श्रीमतीजीले भनेपछि चाहिँ हुने, श्रीमानले भनेको चाहिँ नहुने, क्यान्सिल। श्रीमानले कुनै कुरा गर्नुभयो क्यान्सिल भयो, श्रीमतीजीले भनेपछि त्यो चाहिँ हुनै पर्ने ठोक्वा। घरमा श्रीमतीको बोलबाला भएछ, राम्रो हो त्यो त। किनभने श्रीमानहरू धेरै फटा भइसके क्या, भनेको टेर्दैनन्, खाली खेलिरहन्छन्। जहाँ कहाँ गएर चिया दोकानमा गएर गफ छुटेर आउने हो न है, अनि काम धन्दा राम्रो नगर्ने त्यस्तो श्रीमानहरूलाई त एकदम ठिक भएर नि। त्यति भनिरहँदाखेरि मैले फेरि कहीँ टाउको मेरो नफुटोस् नि, आमै तेरीमा फटा हाम्रो पोल लगाइदिने त भनेर डरै हुन्छ नि है। तरुणी प्रभुता के हे श्यालको बुद्धिदायक। अब दाजुभाइहरूले दिएको अर्ती उपदेश, बुवा आमाले दिएको अर्ती उपदेश लागेन, लाग्दैन। अब नदिए पनि हुन्छ। बुवाले दिएको अर्ती उपदेश त किन अब टेर्ने बुवालाई? बुवा तपाईँ अब बुढो हुनुभएको, डेट भइसक्यो, तपाईँ त अब थन्किसक्नु भएको, तपाईँले त केही गर्न सक्नु भएन। तपाईँले दिएको उपदेशले हामीलाई के हुन्छ? तपाईँले गर्न सकेको भएदेखि त ल ठिक छ, तपाईँको उपदेश मान्ने, तपाईँको अनुभव ज्ञान सेयर गर्ने। जब तपाईँले केही गर्न सक्नु भएन भने तपाईँको उपदेश मानेर के मैले तपाईँ जस्तै हुनु छ र? ड्याड जमाना कहाँ अर्कै गइसक्यो, अब हजुरले उपदेश दिनु पर्दैन। दाइहरूले बाबु यसो नगर्नु, अब त तैँले राम्रो काम गर्नुपर्दछ। ठिकै ठिकै लाग्यो दाइहरूले दिएको उपदेश चाहिँ, अलिक ठिकै ठिकै लाग्यो। घरमा आयो अनि श्रीमतीजीलाई सुनायो, ए सुन त, मेरो ठुलाइले त यसो यसो भन्नुहुन्थ्यो, के गरौँ? ए त्यो ठुल्दाई कम्तीका छन् तिम्रा ठुल्दाई, मलाई थाहा छ नि। हेर है, तिमीलाई त्यो फसाउन आँटेको, तिम्रो उन्नति चाहँदैनन्, तिम्रो अवनति चाहन्छन्। तिनले भनेको पटक्कै नमान। ए हजुर सुन्नु न, मेरो भाइले भन्दै थियो भिनाजुले बरु यो गरेदेखि हुन्थ्यो। लु न, बरु भाइले भनेको, भाइले हजुरलाई कहिले पनि त्यसले धोका दिँदैन क्या। अलिकति लगानी गरेर तपाईँहरूले त्यो व्यापार गर्नु भाइसँग मिलेर भने राम्रो हुन्छ। दाइसँग मिलेर नगर्नुहोस् क्या, त दाइले तपाईँको डुबाइदिन्छन्। भाउजू कम्ती कि छन्, मलाई थाहा छ नि त्यसको बानी, त्यो जेठानीको। ए निकै मै हो भन्छन्, मलाई थाहा छ। हजुरलाई के थाहा छ? हजुर सोझो भुस्लुकुल मान्छे, गाई लगेर बिगारिदिएलिन् है, बिगारिदिएलान्। हेर्नुहोस्, विश्वास छैन तपाईँको भिनाजु भयो कस्तो माया गर्छ तपाईँ। हेर्नु मेरो भाइले भिनाजु भनेर, भिनाजुले यसो गर्दैदेखि हुन्थ्यो भन्छ। अबाध दम्पतीनाम सकलकनम। पति पत्नीमा पनि अब त सम्झौता मात्रै भएछ, अब बिहा होइन सम्झौता। कति वर्षको लागि सम्झौता हुने हो, त्यति वर्ष सम्झौता गरेर पति पत्नी बन्ने। त सम्झौता पुरा भएका दिनमा डिभोर्स, गो बिहा, पछि जाऊ, अब चाहिँदैन, अब तिमीसँग मेरो सम्बन्ध सकियो। किनभने हाम्रो कन्ट्याक्ट थियो नि, कन्ट्याक्ट म्यारिज क्या। अब त्यो म्यारिजमा नि कन्ट्याक्टमा जाने भयो दम्पतीहरूको पनि। पाश्चात्य अहिले हेर्नुहोस् त कन्ट्याक्टमा गइरहेको छ। एउटासँग त्यो बिग्रियो, फेरि अर्कोसँग, फेरि अर्कोसँग, फेरि अर्कोसँग, कन्ट्याक्ट म्यारिज नि। अब त बस कन्ट्याक्ट भयो, कति वर्षको लागि कन्ट्याक्ट हो, त्यति साथी गर्दै बस किन्ने, रिल्याक्स, नो टेन्सन। यस्तो खालको जीवनशैली, पाश्चात्य जीवनशैली आइसक्यो। यहाँ पहिले नै भनिदिएको छ, दम्पति नाम चकलका नाम। अब त्यो कन्ट्याक्ट म्यारिजमा गइसक्यो जीवन पनि। अब पाश्चात्य जीवनशैलीमा 80 वर्ष 60 वर्ष पुगेपछि उनीहरू रिल्याक्स गर्छन् अरे क्या, अनि कन्ट्याक्ट म्यारेजतिर जाने। त्योभन्दा अगाडि फुर्सद छैन, नो टाइम। त्योभन्दा अगाडि कुनै टाइम छैन। यस्तो जीवन हेर्नुहोस् त, त्यो मान्छे त्यस्तो भनिसक्ने छन्। कलियुगमा यस्तो आउने रहेछ, अहिले आइसक्यो कलियुग त, अझै कति बाँकी छ। आश्रमै यवनै रुद्धाम। आश्रमहरू यवन वृक्षहरूले घेरिसके सबैतिर। अब त्यो आश्रम रहेनन्।
तीर्थहरू पनि रहेनन्, तीर्थहरू पनि अब अपवित्र बनिसके। तीर्थमा जानुहुन्छ, तीर्थको महिमा समाप्त भयो। अरे तुम आए हो, ठीक है, इधर यहाँ चढ़ाओ, ये देखो तुम्हारे बाप दादा नहीं करेंगे, यहाँ इतने रुपया रखो, यहाँ गाय दान के लिए रखो, यहाँ तुम्हारे पितृ के लिए रखो, यहाँ तुम्हारे दादा के लिए रखो, ये परदादा के लिए है, ये तुम्हारे दादी के लिए है, तब जाकर के वो स्वर्ग में तुम्हारा वास होगा, नहीं तो यहाँ से हटो। अब कुनै ठाउँमा त देखाएन भने दिएन भने पनि के गर्छन् थाहा छ? पछाडि एउटा 183 दिन्छ। जनपदा शिव शूला द्विजातय कामिन्य केश शूलिन्य सम्भवन्ती कलाविह। अट्टशूला जनपदा, मानिसहरूले अन्न बेच्न थाले। अन्न बेच्न हुँदैन थियो, पहिले निषेध गरिएको थियो। गाउँको अन्न गाउँबाट बाहिर जान नदिनुहोस्, गाउँमै भण्डारण गरेर राख्नुहोस्। अनिकाल परेको बेलामा गाउँलाई कहाँबाट अन्न आउँछ, त्यो अन्न सञ्चय गरेर राख्नुपर्छ भनिएको थियो। तर आज त बोटबाटै बाहिर। यहाँको मनमा सदैव भक्ति जागृत रहोस्, यहाँका सन्तानहरू राम्रो बाटो पक्रिएर अगाडि बढुन्। राखुन् ईश्वरले कृपा सबमा, सङ्लो बनोसियो मति लागोस् उन्नत मार्गमा, अघि हुने सम्पूर्णको नै मति। सबैको मन शान्ति शान्ति शान्ति। श्री राधेश। आदरणीय भक्तजन, अहिले मलाई आमाले आएर यहाँ भन्नुभएको छ, आज कीर्तन समूहलाई निम्तो गरिएको छ। शान्ति समूहलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रस्तुत छ शिवताण्डव स्तोत्र। शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जला प्रवाह पावितस्थले, गले वलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका, मध्यमन्निनादपटमर्वयम् चकार चण्डताण्डवम्। तनोतु नः शिवः शिवम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले, गले वलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिका, डमड्डमड्डमड्डमन्निनादभट्टमर्वयं चकार चण्डताण्डवं। तनोतु नः शिवः शिवम्। जटाकटाः सम्भ्रमं भ्रमन्निलिम्प निर्झरि, विलोलवीचिवल्लरि विराजमानमूर्धनि, धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके, किशोरचन्द्रशेखरि प्रतीक्षणं मम। धरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरदिगन्तसन्तति, प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि, निरुद्ध दुर्धरापनि वचि दिगम्बरि, मनो विनोद मेतु वस्तुनि।
तव प्रलिप्त दिग्वधूमुखे मदान्त सिन्धुरस्फुरत्वोत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरे। श्री देवादिदेव महादेव को सहस्रलोचन प्रभृत्य शेष लेख शेखर प्रसून धूलि धोरणे विदूषरांगे पूर्वभो भुजंग राजमालय विबद्ध जाट जूतक श्रिय चिराय जायतं चकोर बंधु शेखरः। म यसै शिवताण्डव स्तोत्रलाई नेपाली भाषामा सुनाउने अनुमति चाहन्छु। हजुरहरूलाई संस्कृत बुझ्न गाह्रो भयो भन्ने लाग्छ भने म यहाँहरूलाई जस्तो छ संस्कृतमा त्यसको हुबहु नेपालीकरण म यहाँहरूलाई सुनाउँदैछु। यसका रचयिता हुनुहुन्छ हाम्रा व्यासमा आसीन सत्य गुरुदेव धर्माचार्य श्री कृष्ण प्रसाद गुरागाईले। जटा महाघुमेर नित्य भक्त छिन्द्र जाह्नवी छघाटीमा भुजङ्ग हार सौम्य लाग्छ त्यो छवि बजाई डमरू गरेर नित्य दिव्य ताण्डव सदैव भक्तमा कृपा गरिदेऊन् सदाशिवः। रूपी गराईमा घुमाई नित्य जाह्नवी बगाई कलकलाउँदै पवित्र पाद चौधुरी ललाटमा छ दन्दनी र शिर चन्द्र शोभित उनै प्रभुमा रहो सदैव देव उन्नति। मनोहरा सदैव दिव्य देखिएर पार्वती प्रसन्न भई रमाउँदा खुसी हुने प्रभु महान दुःख छोड्दछन् कृपा मिलिन्छ दादिन उनै दिगम्बरी महारमी रहोस् यो मनः। श्री देवादिदेव महादेवको जटारूपी भुजंग का फणारूपी मणि प्रभा दिशारूपी मधुमुख प्रलेप बाट सुंदर सुहाउँदो छ उत्तरीय चर्म वस्त्रले अति उनै प्रभु महासदै रमी रहोस् यो मते। सदैव इन्द्रादिको प्रणामबाट पाउमा भरिन्छ पुष्पराग दिव्य रङ्गमा। देवादिदेव महादेवको सदैव इन्द्रादिको प्रणामबाट पाउमा भरिन्छ पुष्पराग त्यो रङ्गिन्छ दिव्य अङ्गमा। अनन्त राग राजले जटा गरेर बन्धना बनाऊ श्रेय सर्वदा बिन्ती चन्द्रशेखरः। श्री पशुपतिनाथ भगवान को जहाँ निधार मध्यमा छ अग्निको प्रभा जति त्यहाँ जलेर कामदेव भस्म भई गएपछि प्रणाम इन्द्र गर्दछन् शशी सुहाउँदा अति त्यही निधारले गरो सदैव स्थिर सम्पत्ति। भाल अग्निको निधारमा बलेपछि त्यहाँ पुगेर कामदेव हव्य भई जलेपछि उमाको चक्र छ बन्यो महान शिल्पी पारकी उनै त्रिनेत्र शम्भुमा सदा बनेर होस् गति।
नवीन मेघ बाँधियो कि घाटी माथि हर पल प्रतीत हुन्छ अन्धकार रात्रि तुल्य श्यामल समस्त विश्व थाम्दछौ गजाम्बरी सधैँभरि बढाऊ नित्य सम्पत्ति प्रभु झुके शरण परी उमापति महादेवको आहा छ कण्ठको प्रभा सदैव नील पङ्कज संस्कृष्ट सार तुल्य रम्य दिव्य चिन्ह शोभित नुपुर काम दक्ष हस्ति अन्धकार नाशक म भज्दछु उनै प्रभु की अगर अहर्निश उमा रूपी कदम्ब पुष्प राग भित्रमा बसी भ्रमर बनी पियौ सदा रस प्रभाव माधुरी यमादि आद्य गर्दछौ रिसाउदा महेश्वर म पाउमा परे सदा कृपा मिलोस् हे हर जय हो निधारमा भुजङ्गले घुमेर श्वास फेरिँदा उठ्यो कराल ज्वाला अग्नि चारैतर्फ फैलदा मृदङ्गको समा चल्यो प्रचण्ड नित्य ताण्डव उदय महेशको हव सदैव विश्वमा जय चट्टान होस् कि सेज होस् कि सर्प होस् कि हार होस् कि रत्न होस् कि बालुवा कि मित्र होस् कि शत्रु कि प्रिय होस् कि घाँस होस् कि रङ्ग होस् कि भूप होस् महान स्वाभ जय हो समान भाव यो प्रभु म भित्रमा रहिरहोस् उमापति महादेवको मनोहरा प्रभु महाभएर मग्न प्रेमले म जाह्नवी किनारमा निकुञ्ज भित्रमा बसी कसोरी बन्दछु सुखी सनेत्र नित्य व्योहल सदा सदा जगिरहु म मन्त्र ॐ नमः शिवः समस्त मोहनाशिने गरे महेश चिंतन समस्त मोहनाशिने गरे महेश चिंतन समस्त मोहनाशिने गरे महेश चिंतन पूजा सकेर दसले दशवक्त्र गीत जुगाउँछन् हृदयले बनिनन् पुनीत शिव गरे मनले पुकारा दिन्छन् सदा शिव गरे मनले पुकारा इति श्री शिवताण्डव स्तोत्र नेपाली कृत धर्माचार्य पंडित कृष्ण प्रसाद गुरागाई कृत शिवताण्डव स्तोत्रम संपूर्ण उमापति महादेव को संपूर्ण जयकार लाउने भक्तजन को गयो व्यास महासेन गुरुवर हामीले शान्ति कीर्तन मण्डलीले यहाँ भजन कीर्तन गाउने अवसर पाएको छ म यहाँहरूलाई 3टा भजन श्रवण गराउनेछु सबै शान्त भएर रहिदिनु होला र हाम्रा भजनमा आउनुभएका वाद्यवादनमा परशुराम काफ्लेज्यू अध्यक्ष परशुराम काफ्लेज्यू कृष्ण कार्की थुकबहादुर थापा मानबहादुर थापाज्यू तुलराम भट्टराई गुरुज्यू यहाँ बाजाहरू लिएर आइदिनु हुनुमा हार्दिक अनुरोध गर्छु। श्रद्धेय भक्तजनहरू एकछिन हामी धैर्य गरौँ, 2-3टा भजन श्रवण गरेर एकछिन नृत्य गरौँ। म यहाँ गुरुसँग भन्दैछु हामी एउटा नाच्ने खालको भजन
यहाँ प्रस्तुत गर्छौँ र म यहाँ भजन गाउनको लागि मन्जु कार्की, मन्जु दाहाल, मधु, लीला आचार्यलाई यहाँ आमन्त्रण गर्छु। यं ब्रह्मवेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तदन्ये विश्वजगते कारणमीश्वरं तस्मै नमो विघ्नविनाशाय। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे। बोली श्री आनंद कंद भगवान को मृत्यु सुप्त भएका को सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे श्याम। हर हर महादेव शम्भो। Siurera